दिदी हिजो बस बस हाम्रो कमेडी होस्टेललाई पवित्र गरिदिनु पर्यो ए ल हाम्रो यहाँ विवाद छ पाउन आएपछि सेलिम सलाम अरे दिदीलाई आदर पूर्वक बोली गोरा बहादुर खपाङको घरमा सेक्युरिटी गार्ड बसेको मान्छे भेरी गुड लेडिजहरूले सेक्युरिटी गरेको एकदम हो त नि तर त्यही घरमा बढी चोरी भयो रे एउटै चोरी भयो होला माया आरामै हुनुहुन्छ सधैँ हाँसिराख्नु पर्ने मान्छे सधैँ खुसी भइराख्नु पर्ने मान्छे अरूलाई पनि हँसाइराख्नु पर्ने खुसी बाँडिराख्नु पर्ने मान्छे कस्तो लाग्छ कमेडी सो किन गरिरहेछौँ त भन्दाखेरि चाहिँ सबैलाई हँसाउनुलाई गरिरहेछौँ होइन हामी एकदम जिन्दगीमा धेरै समय हाँस्न जरुरी छ 8-9 घन्टा हामी सुत्छौँ अनि 2-3 घन्टा हामीलाई तयार हुन बिहानदेखिको नित्य कर्ममा लाग्छ 8-9 घन्टा हामी काम गर्छौँ काम गर्दा जहिले तनाव हुन्छ त्यस कारणले गर्दाखेरि चाहिँ हाँस्न एकदम जरुरी छ त्यसैले काम गर्दा पनि हाँस्नुहोस् घरमा चाहिँ दाँत माझ्दाखेरि पनि गीत गाउँदै हाँस्दै नाच माझ्ने अनि त्यसपछि कोठाको वरपर गर्दाखेरि पनि हाँस्दै अनि अरूलाई हँसाउँदै केही रमाइलो कुरा गर्दै कमेडी सोहरू हेर्दै अरूको कुरा काटेर भए पनि हाँस्नु तर एउटा समस्या होला टोयलेटमा बसेर कब्जियत निकालिरहेको मान्छेलाई हाँस्नु गाह्रो होला हाँसेरै गर्नु कर्ने त्यस्तो लामो नाक नभएको भए सायद अहिले यो ठाउँमा पनि पुग्दैन थियो होला गाउँघरतिर त बिहे व्रत भन्ने यताउतामा धजा पताका यिनकै नाकमा ठड्याउँछ नाकको सिँढी बनायो अनि नाकतिर यस्तै काममा गीत गाउने अनि त्यसपछि ठाउँ ठाउँमा जाने महोत्सवहरूमा स्टेज सोहरूमा अनि युवाहरूको कार्यक्रममा युवती दिदी बहिनीको प्रोग्रामहरूमा त्यस्तै त्यस्तै जीवन व्यस्त छ व्यस्त हुनु राम्रो अति व्यस्त छ अति व्यस्त हुनु राम्रो व्यस्त पनि हुन राम्रो अनि मस्त पनि करियरको पहिलो हिट गीत चाहिँ कुन हो दिदी मलमल किरी एउटा पूर्ण मान्छे भन्छ नि सायद कोमल ओली नै होला नि त्यस्तो लाग्छ स्वर सुन्दरता उचाइ खुसी यो जीवनमा चाहिन्छ मान्छेलाई पूर्ण हुने कोसिस गर्नुहोस् राम्रो हुन्छ त्यति पूर्ण त छैन सबै मान्छे पूर्ण हुँदैन अलिकति अपूर्णता छ पहिलो जन्म शिव पहिलो जन्म त्यो चाहिँ मान्छेले अब मलाई त अपूर्णता फिल हुँदैन बाहिर हेर्ने मान्छेलाई चाहिँ अनि बिहा गरेन श्रीमान छैन भनेर अरूको खुसीको लागि बिहे गर्नुपर्ने देखियो अरूको खुसीको लागि साथी आफ्नो साथी सँगैहरूलाई चाहिँ नाति नातिना लिएर हिँडेको देख्दा म अरू मेरो साथीहरूको छोराछोरीहरू नाति नतिनाहरू देखेरै मलाई खुसी लाग्छ मलाई त्यसैमा सन्तुष्टि छ मलाई फेरि बच्चा एकदम मनपर्छ सानो सानो नानीहरू मलाई एकदम मनपर्छ उनीहरूसँग एकदम समय बिताउँछु उनीहरूसँग जहाँदेखि पनि कुराहरू छु म बच्चाहरूलाई त काखमा लिन्छु कुरा गर्छु होइन
कारणले बच्चा मलाई एकदम मनपर्छ तर सबैको बच्चाहरू जति बच्चाहरू म भेट्छु नि उहाँहरूलाई देखेर मलाई मेरो बच्चाहरू उहाँहरू हो भन्छु पढाइ लेखाइमा नै एकदमै तिखर पढाइ लेखाइमा म ठिकै हुँ पढाइ लेखाइमा राम्रै हुँ पोलिटिकल साइन्समा ग्रेजुएसन गरेँ अनि सोसियोलोजीमा मास्टर्स एउटै जीवनमा सबै कुरा गर्न खोजेको अब व्यापार पनि रे मेरो परिवारले गरिरा हो नाम चाहिँ मेरो राखेको कोमल जल त्यो त त्यसै चल्छ होला कोमल जल खाइ पिइरहनु भएको छ सबैले राम्रै चलेछ कोमल जल पिउनुस् जवानी बचाउनुस् कोमल जल पिउनुस् जवानी बचाउनुस् कोमल जल पिउनुस् जवानी जोगाउनुस् वाह ए जोगाउनुस् पनि हो जोगाउनुस् भए त सुहाएन अलि अगाडि व्यवसाय सुरु गरे अरे यसको पनि जवानी जोगिन्थ्यो होला अब बुढेसकालमा के जवानी जोगिन्छ देश विदेश धेरै घुम्नुभयो धेरै घुमेँ आजसम्म लगभग कतिवटा आजसम्म 40 राष्ट्र घुमेँ सबैभन्दा धेरै म हङकङमा 14-15 पटक गएँ त्यसपछिको जापानमा हो जापान पनि लगभग मेरो 12-13 भयो मेरो अस्ट्रेलिया 3 times 3 बेलायत युरोप सबै ठाउँमा चाहिँ 4-5 5-5 गएको छु त्यसो भयो त ती अमेरिका गएको छैन मलाई भिजा दिएछ हामी सुन्यौँ कतिचोटि ट्राई गरियो 4 किन मूर्ख भएको अमेरिकन एम्बेसी खोइ भिजा दिएन ओ उसको देशमा चाहिँ अप्सरा जानै नहुन्छ अप्सरा त्यस्तै होला उहाँले चाहिँ म्यामले ट्राई नेक्स्ट टाइम भनेर यस्तो कागज फालिदिन्छ ल 4 ट्राई गर्दा पनि उसको दुर्भाग्य अमेरिकाको दुर्भाग्य हो भन्नुपर्छ उहाँलाई लाग्यो होला कि म अमेरिकामै गएर बस्छु भनेर कोरिया पनि लगभग है मैले नाम दिन बिर्सेँ कोरिया पनि म 8-10 गएँ त्यसमा कोरियन भाषाहरू पनि आउँछ होला जापानिज भाषा पनि आउँछ होला अलिअलि आउँछ हङकङमा चाहिँ चाइनिजमा नमस्ते भनेको लेहाओ भन्छ अनि चाइनातिर चाइनातिर चाहिँ निहाओ भन्छ कोरियामा चाहिँ आन्यु हासी हो भन्छ नमस्ते भनेको भाषाको कुनै गीत आउँछ जापानको आउँछ अलिकति श्रवण गर्न पाएँ माते मास्यो माते मास्यो हारुकाना यामागुने दे पारो दे माते मास्यो उमिनो मुको मोरिनो मुको हारुकाना यामागुने दे पारो दे माते मास्यो म यस्तो देशमा पर्खिरहन्छु जुन देशमा हिमालहरू छन् पहाड झरनाहरू छन् बिहानै घाम उदाउँछ र त्यस्तो देशमा पर्खिरहन्छु जहाँ हिम श्रृङ्खलाहरू र चाँदी जस्तै टल्किने सगरमाथाले तिमीलाई पर्खिरहनेछ त्यो देशमा तिमी आऊ म तिमीलाई पर्खिरहन्छु भनेको हाम्रै देशको नेपालकै बारेमा त्यहाँ गएर गाएको सुन्दर गीतको लागि भनेपछि अर्को पनि थियो साह्रै मिठो भन्ने होला दिदीको गीतको चर्चा दिदीका गीतहरू सर्वत्र छ मजाले मजाले कहिले काहीँ उसलाई मैले नै भनेर गलत गरेँ उमाथि आफूमाथि होइन त्यस्तो फिल हुन्छ कोही साथीकै मनदेखि श्रद्धा गरेर जीवनसाथी बनाउँछु भन्ने हुन्छ नि थियो कि थिएन थियो कतातिर धेरै थिए यतातिरको कि मालपारीको कि नेपालकै नेपाली हो विदेशीहरूले पनि अफर गराएको थिए तर मलाई विदेशी मान्छे मन पर्दैन भनेपछि
कहीँ न कहीँ मायामा पाप गरे पापै त गरिएन ओहो मैले किन नाइ भन्छु भन्ने चाहिँ भएको अनि आफूले त्यसरी प्रस्ताव राख्दा कसैले नाइ भनेको छ कि छैन उसलाई चाहिँ पछुतो छ कि छैन अहिले उसलाई पनि पछुतो छ भनेपछि एउटाको जवाब एउटाले दियो तर साह्रै निष्ठुरी है दैव पनि किन त्यत्रो पुकारा गरेर त्यत्रो गर्दा पनि सुनेन मैले त्यस्तो पुकारा त गरेको छैन पहिला जानु पम पम देवादी तपाईँको पुकारा हेर्नलाई त्यहाँ भ्युअर्स पनि लाखौँ छन् तपाईँका शुभ चिताउनेहरू पहिला जान पम एकचोटि श्रवण गरौँ अर्को पनि एउटा प्रतिभा छ के दिदी असाध्यै राम्रो मादल बजाउनुहुन्छ अरे मादल बजाएर दिदी र म नाच्ने म मादल लिएर आउँछु एउटा कुरा बारम्बार आउँछ हाम्रो यहाँ थुप्रै आउँछन् सेलिब्रेटीहरू थुप्रै आउँछन् उहाँलाई सोद्धाखेरि खास गरी नायिका गायिका जीहरूले सोद्धाखेरि के भन्नुहुन्छ कहिले बिहे गर्ने भन्दाखेरि कोमल दिदी पछि हजुरले उनीहरूलाई बिगारिदिए हो कि क्या धेरै छिटो बिहा गर्न जरुरी छैन सकभर बिहाई नगर्नुहोस् किनभने एक बारको जिन्दगीमा राम्रोसँग आफ्नै जिन्दगी बाँच्नुहोस् होइन आफ्नो लागि बाँच्नुहोस् अनि अब पुग्यो भनेपछि बिहा गर्नु मन लाग्छ भने बिहा गर्नुहोस् अनि हाम्रा राज्य सम्हाल किन खुस्केछन् उहाँलाई सायद पुग्यो भनेर बिहा गर्नुभयो अब जिन्दगी मलाई पुग्यो अब सकिए पनि मार्नु उहाँ त एकदम राम्रो जिन्दगी बाँच्नु भयो नि त होइन एकदम स्वतन्त्र लाइफ बाँचेर आनन्दले त्यसपछि चाहिँ योजना बनाएर बिहा गर्नुभयो नि त केपी ओली र कमल थापाको मिल्छ नि दुवैजना केपी ओली प्रधानमन्त्री हुँदा कमल थापा उप प्रधानमन्त्री हुनुहुन्थ्यो दुवैजनाको राष्ट्रवादी सोच छ होइन केपी ओली पनि एउटा राष्ट्रवादी नेता हुनुहुन्छ अनि कमल थापा पनि एकदमै राष्ट्रवादी नेता हुनुहुन्छ अनि अब देशमा चाहिँ करिब करिब 2046 सालपछि परिवर्तनपछि धेरै गणतन्त्र आयो धेरै लोकतन्त्र आयो धेरै परिवर्तनको नाममा धेरै परिवर्तन भयो तर खास जनतालाई हुने परिवर्तन हुन सकेन किनभने चाहिँ जति पनि दिदीबहिनीले त्यो बेलादेखि बच्चाहरू जन्माए जन्माउनुभयो आजसम्म 27-28 वर्ष भयो त्यो तर ती जन्मेका सबै युवाहरू चाहिँ खाडी मुलुक पठाउनलाई जन्माएको मेसिन जस्तो भयो कि आमाहरू त्यस कारणले जम्मा 3 करोड जनता भएको देशमा लगभग 3 करोड जनता भएको देशमा 40 लाख युवाहरू परदेशमा गएर खाडीमा मर्नु आफ्नो जिन्दगी समाप्त गर्नु अनि त्यसपछि त्यहाँ दुःख गर्नु त्यो दुःख गरेको पैसा पनि समयमा नपाउनु यस्तो देशमा चाहिँ नि यस्तो सरकारहरूको काम देखेर मलाई चाहिँ नि एउटा यो देशमा एउटा वैकल्पिक शक्तिको आवश्यकता छ जसले मात्र यो यी समस्याहरूलाई समाधान गर्न सक्छ त्यो राष्ट्रवादी सोच त्यो वैकल्पिक शक्ति भनेको फेरि दुईवटा राप्रपा मिलेपछि त्यो राष्ट्रवादी सोच चाहिँ केवल राप्रपामा मात्रै देखेँ मैले भनेपछि दिजुको भनाइअनुसार त्यसरी बोलेको सुन्दाखेरि हजुरलाई के हामीले प्रधानमन्त्रीको रूपमा नै हेर्न पाउँछौँ त्यसै त भन्दिनँ ठुलो महत्त्वाकाङ्क्षा ममा छैन होइन त्यो के हुन्छ भने मेरो गीत सङ्गीत हुनु भनेको चाहिँ मेरो प्यासन हो मेरो त्यो काम हो मेरो त्यो धर्म हो होइन मेरो त्यो आय म जन्मजात मसँग आएको चिज हो तर अब मैले राजनीति गर्नु भनेको मेरो सेवा हो जसलाई सर्भिस त्यो सर्भिस हो त्यो मैले आफ्नो वर्क त गरिरहेको छु नि दिन दिन दिनदिनै गरिरहेको छु तर मैले अब सेवा गर्नको लागि चाहिँ हाम्रो जस्तो देशहरूमा चाहिँ राजनीतिक प्लेटफर्म नै आवश्यक पर्ने रहेछ होइन त्यस कारण नत्र भने त मलाई के कुराको कमी छ
सबै ठाउँमा जाँदा ताली पाएकै छु, सब ठाउँमा जाँदा मेरो गीतमा मेरा दर्शक श्रोताहरू रमाएको पाएकै छु, है नाचिरहनु भएको छ। आज मात्रै म कार्यक्रम गरेर आएँ, आउँदा आउँदै म यहाँ आएको हो, त्यस कारणले मलाई एक दिन जस्तो पनि फुर्सद छैन। त्यसैले गर्दाखेरि चाहिँ यति त पाइराखेको छु, तर यति पाएर मैले परिवर्तन गर्न सकिनँ। म यस्तो गाउँ गाउँमा कार्यक्रमहरूमा जान्छु, जाँदाखेरि त्यहाँको दिदी बहिनीहरूले पाएको दुःख, त्यहाँको युवाहरू पलायन भएको देख्दाखेरि, बुढाबुढीहरू मात्रै देख्दाखेरि चाहिँ यो चाहिँ राजनीतिमा नलाएर त्यो प्लेटफर्ममा नआएर नीति बनाउन नसक्ने रहेछ भनेर म चाहिँ राजनीतितिर चाहिँ अब करिश्मा मान्दर पनि उता नयाँ शक्तिमा जानुभएको सबै अब किनभने यहाँ हाम्रो देशमा चाहिँ यस्तो छ, हामी विडम्बना भनौँ, हाम्रो देशमा धेरै कामभन्दा हामी राजनीति नै बढी गर्छौँ, होइन? हामी शिक्षकहरू हेरौँ, टिचरहरू सबै राजनीतिमा कुनै न कुनै पार्टीमा आबद्ध हुनुहुन्छ, पत्रकारहरू कुनै न कुनै पार्टीमा आबद्ध हुनुहुन्छ, लयरहरू कुनै न कुनै पार्टीमा आबद्ध हुनुहुन्छ, प्रोफेसरहरू डक्टरहरू आबद्ध हुनुहुन्छ। हेर्नुहोस् यहाँ त हामी सामान्य मान्छे भन्ने त नागरिक भन्ने त छँदै छैनौँ हामी त कुनै कुनै पनि एकै क्षेत्रबाट करिश्मा मान्दर र कोमल ओली उठ्नुपर्ने भयो भने के हुन्छ? म त करिश्माजीलाई भोट दिनुहोस् भन्छु, राजनीतिमा गएर देशको सेवा गर्छु। अनि करिश्मा मान्दर मलाई करिश्मा मान्दर मन पनि पर्छ, उहाँले धेरै गर्न पनि सक्नुहुन्छ, होइन? त्यस कारण म करिश्माजीलाई दिनुहोस् भन्छु, किनभने ममा त्यस्तो ठुलो ऊ छैन। व्यक्ति मन पर्नु ठुलो छ कि उसको व्यक्तिको क्षमता मन पर्नु ठुलो छ? क्षमता पनि चाहिन्छ, व्यक्ति पनि चाहिन्छ, होइन? सी इज अ भेरी क्यापेबल। हजुर हजुर पनि त्यही क्षेत्रबाट उठ्नुभयो, उहाँ पनि त्यही क्षेत्रबाट उठ्नुहुन्छ, तपाईँलाई आफ्नो क्षमता कम लाग्छ? लाग्दैन, म सेक्रिफाइस गर्न सक्ने ममा म कलाकार हुँ, त्यसैले मलाई त्यो क्षमता। राजनीतिमा गएछु त कलाकार मात्रै भएर हुँदैन होला। दर्शकले चाहिँ के भन्छन् भने कोमल ओली चाहिँ कलाकारिताबाट रिटायर हुन लाग्यो, त्यही भएर राजनीतिमा लाग्यो कि भन्ने छ। त्यो पनि ठिकै छ मेरो लागि चाहिँ, जसले जे कमेन्ट गरे पनि मेरो लागि सर्वस्वीकार्य मिथ्या हो। म यति ग्यारेन्टी गरेर भन्न सक्छु, दिदीको स्वर अब उमेर जति बढी भयो भन्ने यति मिठो हुँदै गएको छ, साँच्चीकै मिठो हुँदै गयो। त्यही भएर यी मादल लिएको छु, मादल बजाएर दिदीको गीत श्रवण गर्ने। कालो टोपी तिम्रो र मेरो माया जुडुरु जीवनमा मैले यो गीत गाएर सबैभन्दा राम्रो गरेछु भन्ने लागेको सबै धेरै गीतहरू छन् जसले अरूलाई पनि प्रेरणा दिएको हो। मलाई मलमल किरीले परिचय दियो, अनि तुलसी पुर्मेले चाहिँ लोकप्रियता दियो, अनि पहिला जान पाण्डे चर्चित बनायो, अनि त्यसपछि के अरे मेरो
कसलाई के भन र खाइ खाइ आ मनमा आफाको गुजे मगन पाको त्यतिको मर्दा भेटिएन कोही कोही त्यतिको मर्दा भेटिएन कोही अचानक प्रेतालाई चुल्याए त्यसपछि चाहिँ पशुपतिले गर्दैको गीत यो वर्ष पशुपतिले गर्दैको गीतले चाहिँ सर्वाधिक लोकप्रिय बनायो तिजको गीतले चाहिँ होइन एक नम्बर अहिलेसम्म पनि लगभग 27 लाख भ्युअर्स छ सबभन्दा छोटो अवधिमा त्यो अहिले सुन्छौँ दिदी साँच्चीकै नपाकै हो कि व्यवहारमा नमिल्यो के कुरा आँट भएको गाँठ भएको त्यो चाहिँ के हो भने युवाहरूलाई बोझे आँट हुनुपर्छ आँट बोझेमा गाँठ हुनुपर्छ गाँठ भएपछि आँट आउँछ भन्ने हिसाबले त्यो सन्देश दिनलाई हो कि म हेर्दाखेरि गाँठ भएको र आँट भएको गाँठ भएको नपाए पनि आँट भएको कोही मान्छे थिएन होला र होइन त्यस कारणले नपाएको होइन धेरै पाएको नगरेको नचाहेको धेरै पाएको नचाहेको ढिलो किन भयो त महत्वाकाङ्क्षी भएर कि साँच्चीकै 100% केटा नभेटियो जिन्दगी बाँच्न चाहेर आफ्नो जिन्दगी बाँचौँ न होइन जस्तै अब राम्रो काम गरौँ पढ्ने बेलामा पढौँ त्यसपछि राम्रो जब सुन्दरी जब युवा एकदम पर्फेक्ट भएपछि फेरि अर्काको घरमा जाऊ फेरि त्यहाँबाट अर्को जिन्दगी सुरुवात गर त्यसपछि बच्चा बच्ची पाऊ त्यो सोसियल रेस्पोन्सिबिलिटी निभाऊ होइन अनि फेरि उनीहरूको लागि बाँच फेरि से पहिला बिचमा चाहिँ आफ्नो आफ्नो केही अलिअलि भन्न मात्रै लाग हुन्छ श्रीमानले बिहा गरेर श्रीमानको लागि बाँच अनि फेरि बच्चा बच्ची पाऊ बच्चा बच्चीको लागि बाँच त्यसपछि फेरि घर परिवार इष्टमित्र सोसाइटी देश काल होइन हरेक कुरा समाज त्यसरी चाहिँ यो अलिक स्वतन्त्र जिन्दगी बाँच्नलाई नै मैले बिहान हामीले देखेदेखि नै हजुरको कपाल लामो कहिल्यै देख्न पाएनौँ छोटै देखिन्छ अनि किन त कपाल नपाल्नु मलाई स्याहार्न धेरै झ्याउ लाग्छ समय पनि त्यति हुँदैन वास्तवमा भन्ने हो भने चाहिँ मलाई त्यति समय नभएर चाहिँ म धेरै कपालको धेरै लामो गर्दिनँ छोटो छोटै गर्छु राम्री देखेछु राम्री देख्नु हुन्छ त्यही भएर केटाहरूले न केटा हो कि सानो हुँदाखेरि चाहिँ अलिक छोटै थियो मेरो होइन बेला बेलामा म अलिक सर्ट पनि गर्छु अनि म हेयर स्टाइल चेन्ज गरिरहन्छु त्यसले चाहिँ मेरो लुक्समा राम्रो देखाउँछ कि कहिले अलि लामो गर्छु कहिले अलि छोटो गर्छु कहिले कलर गर्छु कहिले ब्रेड्स गर्छु होइन त्यस कारण मलाई मेरो इन्ट्रेस्ट भनेको चाहिँ ड्रेसहरू अरूभन्दा पनि कपाल हो एकदम मलाई अब कोमल बिजुले चाहिँ के लामो कपाल पालेर त टक्क होइन स्टाइल गरेर हिँडेको कि हामी दर्शकले हामीले देख्न पाउँदैनौँ अब पाउनुहुन्छ अब यो कपाल जति बढ्छ बढ्छ यसलाई फ्री स्वतन्त्रता अब यसमा कैँची कहिल्यै पर्दैन आफ्नो सबै 50-50 सुनाउनु पऱ्यो कि सुनाउनै पऱ्यो त सुनाउनु पऱ्यो हामी नाच्न पऱ्यो दिदी नाच्न पऱ्यो के गीत गाउँ त साँच्चै भन्दा उमेरैले काट्या छैन तर तपाईँले यो
अप्रत्यक्ष रूपले धेरैलाई अन्याय गरिरहनु भएको छ। फेरि थर्काउनु भयो नि अहिले हजुरले देवतालाई पनि थर्काइदिने कहिलेकाहीँ अरूमाथि पनि त अन्याय त भयो नि त शिवसितको टक्करमा लाग्ने चोटी हो भने कतिले बिच खाइदिएला विकल्प रहेन त्यो त मर्नु हुँदैन हुन्छ अनि अनि अरूको पनि त ख्याल राखिदिनु पर्छ राखे हुन्छ बेला बेलामा साँच्चै अब बिहे नै नगर्ने त दिदी बिहे नै नगर्ने हजुर गर्ने त भनेको छैन यति गलत चिज पनि रहेनछ बुझ्दै जाँदाखेरि अघि जीवन राम्रै दिजुले बिहे गर्नुहुन्छ नि त्यसपछि म बहिनीले गरौँला भनेर कुरेर बसिरहेको छु ल ल आत्तिन पर्दैन अहिले आत्तिन छिटो छिटो बिहा गर्ने होइन पढ्दैछ होइन प्लस टू पढ्दैछ प्लस टू पढ्दा पढ्दै लभ पनि गर्ने होइन बिहा पनि गर्ने होइन केटा पछाडि लाउने पनि होइन केटाहरूले यसो हेऱ्यो भने के हो भाइ के हेर मलाई भाइ प्लस टू पढ्दा पढ्दै फोनमा चाहिँ यस्तो गरेर होइन केटाहरूले मेसेज पठाउन थाल्छ यस्तो राम्रीलाई जसलाई पनि त्यसपछि राम्री राम्री भयो भने अनि त्यो केटाहरूलाई रिप्लाई गर्न थाल्ने अनि आई लभ यु लेख्न थाल्छ अनि भन्दा त्यसपछि त्यसैमा बाबा भनेर लेख्न थाल्छ कहाँ गयो के गयो जिन्दगी बर्बाद बाबाले बाबा बनाइदिन्छ त्यसैले लभ सब गर्ने होइन हजुरको यो सफलतासँग हजुरको यो प्रगतिसँग यसो रिस रिस राग राख्ने हजुरको डाह गर्नेहरू कोही छन् होला नि भन्छु छन् हुन पर्छ भएन भने मान्छेले प्रगति गर्न सक्दैन यसमा म एक तेल तिनीहरूलाई नराम्रो सराउँछु त ल त प्लिज मलाई चाहिँ यस्तो पनि लाग्थ्यो हजुर मलाई चाहिँ पहिला पहिला मलाई यस्तो लाग्थ्यो कि हे भगवान् म अर्को जन्ममा सर्पमा फलानु फलानु मान्छेले यस्तो भनेको छ त्यसको बेडमा सुरु गरेर राति ठोक्दिन्छु मेरो त म त त्यस्तो स्कुल पढ्ने कलेज पढ्ने बेलामा म त त्यस्तो त्यस्तो बन्न चाहने मान्छेलाई डस्न नपाए पनि मान्छेको मुटु चाहिँ डस्नु भयो त्यतातिर चाहिँ सफलता मिल्यो कल्पना गरेर कुरा कहीँ न कहीँ पुग्दो रहेछ त्यस कारणले ल तुरुन्तै सरापे ल कस्तो सराप हुन्छ फरक खालको सुन्नुहोस् है सबजनाले मलाई जसले जसले डा गर्नु भएको छ नगर्नु होला आज यस्तो सराप पाइन्छ दिदीको उन्नति प्रगतिमा डा गर्नु त्यसका नले खुट्टो भाँकेर त्यसका नले खुट्टो ठुल्को पार त्यसै नले खुट्टो पेरुङ्गोमा हाल्दा डाँडो नौ डाँडा कोटर त्यो बजार तिनसम्म कसेर चुकाएर त्यसलाई हरियो माटो बतियामा लोएर बजेको छुट्टी तान्जाल टोपी टोपी पहिलोचोटि मैले यसो विचार गरेको सरापेले सरापेको मिल्ला जस्तो लाग्यो यस्तो पवित्र मन भएको यस्तो प्रतिभा भएको सबैको भलो चाहने मान्छेलाई पनि कसैले कुभलो चाहन्छ भने त सरापेको सराप ठाउँको ठाउँ लागिजाओस् अहिले साँच्चीकै मनदेखि भनेको दिदी दिजुले त फेरि देउताको माला पनि लाउनु भएको रहेछ के हो त के पो हो दिजु यो चुरियामाई दर्शन गरेको आजै त्यसरी मलाई यो मेरो घाँटीमै रहोस् भनेर त्यो हाम्रो पनि त्यो रातो त्यस्तै हो यो चाहिँ शैलेश्वरीको प्रसाद हो त्यसैले लगाइरहेको छ घर परिवारले यो चुरियामाईको भन्दा पनि यहाँ यसो हार होस् मङ्गलसूत्र होस् भन्थ्यो होला है घर परिवारले भन्नुहुन्न उहाँहरू एकदम खुसी हुनुहुन्छ कि मलाई किनभने नजिकबाट जसले चिन्छ त्यो मान्छेलाई त थाहा हुन्छ नि यसलाई के सुहाउँछ भनेर मलाई त्यस्तो मङ्गलसूत्र सायद कहिले सुहाउँदैन होला सुन यस्तो यस्तो चिजहरू मलाई खासै सुहाउँदैन जस्तो लाग्छ अब एउटा टास्क छ हाम्रो हजुरले अहिले सरापेलाई शिव मान्नु पर्यो गुनासो गर्नु पर्यो साँच्चीकै हजुरलाई बिहे गर्न मनै छ अब शिवसित वरदान माग्नु पर्यो के भन्न सक्नुहुन्छ डायलगमा यो चाहिँ हजुरले भन्नु पर्यो अनि सरापेले प्रसन्न भएर के भन्न सक्छ सरापेले भन्नु उठेर दिनु यति कष्ट दिनु प्रभुको आराधनामा सधैँ लागिरहन्छु जब म बिहान क्षितिजमा घामको उज्यालो देख्छु जब मेरा आँखा खुल्छन् म प्रभुलाई नमन गर्दछु र प्रार्थना गर्दछु कि सबै सृष्टिभर
गोजीमा गाँठ भएका र मनमा आँट भएका युवा रहन सकुन्। त्यसमा पनि मेरो देश नेपालमा सबै युवाहरूको गोजीमा गाँठ होस् र मनमा आँट होस्, युवाहरूको मात्र होइन युवतीहरूको पनि गोजीमा गाँठ होस् र मनमा आँट होस्, ताकि जिन्दगीमा पछुताउनु नपरोस्, सबै युवाहरूलाई त्यस किसिमको प्रेरणा प्रदान होस् प्रभु भनेर आफ्नो जीवनको लागि पनि आज पनि मेरो लागि पनि गोजीमा गाँठ भएको, मनमा आँट भएको, अनि बिहा गर्ने छाँट काँट भएको, ढाँट नभएको एउटा युवा प्रभुबाट निगा होस् प्रभु, म ज्यादै खुसी हुनेछु। नाक भएको चाहिँ यो कमेडी होस्टेलमै ठिक अब मन्दिरभित्र यो सबै बरहरू इच्छाहरू पुरा हुने ल ठिक छ ल दिदीलाई शुभकामना पनि छ, धन्यवाद। एकछिन फेरि बसाउने कष्ट गरे अब अरूको मन परेको गीत दिदी त्यो गीत मैले गाउन पाए हुन्थ्यो जस्तो लाग्छ नि कहिले कुन गीत दिदी मैले गाएको तर यो पछि रिमेक गरेको छ होइन हजुरले दुई लाइन फेरि गुनगुनाइदिनु पर्यो त्यसैले टिपिकल लोकलयमा हाम्रो सरापेले गाउँ जान्दैन यति कुरा थाहा पाइरहनु जो हाँस्न जान्दैन त्यो पनि जिन्दगी बाँच्न जान्दैन। त्यसैले हामी किन कमेडी होस्टेल चलाइरहेछौँ किन चलाइरहेछौँ भने हामी चाहिँ अरूलाई खुसी दिन चाहिरहेछौँ। मान्छे तनावमा छ, आफै पनि तनावग्रस्त छ, आफै प्रविधिले तनावग्रस्त बनाइदिएको छ, समयले तनावग्रस्त बनाइदिएको छ, परिवार तनावग्रस्त बनाइदिएको छ, हरेक कुराले मान्छेलाई तनाव छ कि हामीले त्यो तनाव रिलिफ गर्नको लागि हरेक मान्छेको ओठ ओठमा मुस्कानमय जिन्दगी बाँच्नु बनाउँदो छ। त्यसैले फुर्सदको समयमा पनि उनीहरूले युट्युब खोलेर त्यसमा हेरेर सबजना हाँसुन् भनेर तपाईँले प्रोग्राम चलाइरहनु भएको छ होइन। त्यस कारणले हामी एकदम खुसी दिन चाहन्छौँ कि हामी त्यसैले हाँस्न जरुरी छ, हरेक मान्छेहरू एकदम बढीभन्दा बढी हाँस्नुहोस् किन
यस्तो सुन्दर जिन्दगी एक बार पाएको जिन्दगी किन ठुस्सो परेर बिताउनुहुन्छ होइन त्यस कारणले हरदम हाँस्नुहोस् त्यसैले हाम्रो प्रयत्न पनि मलाई यही हो जस्तो लाग्छ कि त्यसैले चाहिँ आफै पनि हाँसिराख्ने आफै पनि हरेक कुरामा हाँस्ने नेगेटिभ नलिने त्यसले चाहिँ हामी म हाँसेँ भने पो तपाईँ मलाई उदाहरण रिप्लाईमा हाँस्नुहुन्छ होइन मैले ऐनामा हेरौँ त म ठुस्सो परेर हेरेँ मलाई ऐनामा ठुस्सै परेको अनुहार देखिन्छ म जब अनुहारमा यसो ऐनामा यसो हाँस्छु त ऐना नै हाँस्छ आफू हाँसेपछि सृष्टि यो जगत हाँस्छ त्यस कारणले गर्दाखेरि हाँस्न एकदम अनि अहिले बजारमा आउनलाई कुनै गीत छ मेरो नयाँ एल्बम छ तरुणी भन्ने कस्तो छ गीत सुन्न पाइन्छ एल्बमको नाम तरुणी हो मलाई एकदम मन पराउनुहुन्छ होला जस्तो लाग्छ एकदमै युवती भन्ने कुराले मान्छेलाई चाहिँ एकदम रोमाञ्चित बनाउँछ कि होइन त्यस कारण युवा अवस्थाले मान्छेलाई एकदम सृजनशील ऊर्जावान बनाउँछ युवती साह्रै सुन्दरी हुन्छ उसले जहिले पनि आफूलाई चाहिँ त म जस्तो राम्री कोही छैन भन्ने सोच्छ त्यस कारण सल्ली रुख बरुनी ए मै हजुर तिम्री तरुनी भनेर केटालाई जिस्काउँछ केटा चाहिँ ती बिहे गरी लाने भए तिम्रै घर जान्छु बिहे गरी लाने भए तिम्रै घर जान्छु होइन भने मोटर चढाए मेरै घर ल्याउँछु सल्ली रुख बरुनी बरुनी मै हुँ ए मै हुँ हजुर तिम्रै तरुनी चिनेनौ म तिम्रै तरुनी हुँ तिमीले लाने भए जान्छु होइन भने मैले आउँछु अहिलेको केटी कस्तो इम्पावर छ कति शक्तिशाली छ होइन त्यस कारणले केटाको घर जानुपर्छ भन्ने मात्रै छैन अहिलेको छोरीहरूले आफ्नो श्रीमान आफ्नो जीवनसाथीलाई होइन उससँग पालिन जाने होइन उससँग डिपेन्डेन्ट हुन जाने होइन अहिलेको छोरीहरूले म पनि मेरो श्रीमानलाई टेक केयर गर्न सक्छु सबै श्रीमानको मात्रै खानुपर्छ भन्ने छ सम्पत्तिमा होइन छोरीले पनि त आफ्नो श्रीमानलाई पाल्न सक्छ नि त्यस कारणले गर्दाखेरि चाहिँ ल्याउन पनि सक्छ भन्ने सन्देशको गीत छ यो साँच्चीकै यो गीत अहिलेसम्मकै सर्वाधिक चर्चित गीत बनोस् सबैलाई मन पनि परोस् लोकप्रिय पनि होस् मनप्रिय पनि होस् हजुरलाई धेरै धेरै शुभकामना पनि छ अब हामी छुट्ने बेला अब दिदीलाई भोक पनि लाग्यो होला हामीले केही व्यवस्था गरेका छौँ त्यहाँ पनि जानु पर्यो खानु पनि जुस पनि खानु पर्यो कस्तो लाग्यो दिदी जुस एकदम मिठो हजुरको स्वरभन्दा चाहिँ मिठो छैन हजुरको बोली वचन व्यवहारभन्दा मिठो छैन ल अब हामी छुट्छौँ आज हजुरलाई जो नाच्न जान्दैन त्यो बाँच्न जान्दैन भन्ने त्यो उपमाको लागि त्यो उसको लागि ज्ञानको लागि हामी नाच्ने मान्छेबाटै एउटा सानो उपहार दिलाउन चाहन्छौँ फेरि हजुरसित भेट गर्ने अवसर मिलिराखोस् हाम्रो सम्पूर्ण कमेडी हस्टेलको तर्फबाट हजुरलाई अब यतातिर बिस्तारै A complete bundle of art, information and entertainment. NKTV.